युट्युब ब्यानर कसरी हामीले बनाउन सकिन्छ एकदमै सजिलो प्रोसेस छ। तपाईहरु पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईले पनि म जस्तै ब्यानर बनाउन सक्नुहुनेछ। एकदमै सजिलो ब्यानर छ र यो ब्यानरको साइज हो र एकदमै पर्फेक्ट ब्याकग्राउन्ड कहाँबाट मैले ल्याए सबै तपाईहरुले चाहिँ यस भिडियोमा नै तपाईहरुलाई चाहिँ म दिनेछु। कुन कुन मेटेरियल्स मैले प्रयोग गरे यहाँ एउटा मात्रै टेम्प्लेट दिदिन तपाईहरुलाई करिब 10-20 वटा टेम्प्लेट म तपाईलाई चाहिँ दिन्छु। कहाँबाट डाउनलोड गर्न सकिन्छ त्यो पनि तपाईहरुलाई चाहिँ भिडियोको बिचमा तपाईहरुलाई चाहिँ भन्छु। यो मैले युट्युब ब्यानर बनाएको छु र यो युट्युब ब्यानर तपाईहरुले बनाउन सक्नुहुन्छ। अब धेरै साथीहरुले चाहिँ कोही प्रोडक्सन तिर म्युजिक भिडियो रिलेटेड भिडियोहरु बनाउनुहुन्छ, कोही टेक्निकल भिडियो, कोही ब्लग रिलेटेड बनाउनुहुन्छ। तर तपाईले चाहिँ एउटा पर्फेक्ट प्रोफेसनल ब्यानर बनाउन आउँदैन र तपाईहरु चाहिँ धेरै युट्युबमा खोजिसक्नु भएको होला र तपाईहरुको आफ्नै भाइ प्रमोद चाहिँ अफिसियलले आजको भिडियोमा सिकाउन गइरहेको छ कसरी हामीले चाहिँ एउटा राम्रो ब्यानर बनाउन सकिन्छ। तपाईहरुलाई चाहिँ उदाहरणको लागि यहाँ देखाउन सक्छु म। र मैले त्यही ब्यानर बनाएर यहाँ चाहिँ अपलोड गरेको छु। एकदमै पर्फेक्ट साइज देखाएको छ, पुरै राम्रो तरिकाको देखाएको छ। एउटा जुन प्रोफेसनल युट्युबर हुन्छ र साथीहरु सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नु होला। र तपाईहरुलाई चाहिँ म अब सिकाउन गइरहेको छु। सबैभन्दा पहिला म यहाँ चाहिँ डिफल्टमा आउँछु। डिफल्टमा आएर अब तपाईहरुले चाहिँ मेटेरियल्सहरु डाउनलोड गर्नुपर्ने हुन्छ र म जस्तै तपाईहरु पनि प्र्याक्टिस गर्नु होला। मैले यहाँ आफ्नो पिक्सल्याब एप्लिकेसनमा प्र्याक्टिस गर्दैछु। तपाईहरु पनि आफ्नो पिक्सल्याब एप्लिकेसन खोल्नु होला र डिस्क्रिप्सनमा जानु होला। डिस्क्रिप्सनमा त्यहाँ डाउनलोडको लिंक होला, त्यहाँ सबै मेटेरियल्सहरु छ। तपाईहरु चाहिँ त्यो मेटेरियल्स डाउनलोड गरेर म सिधै प्र्याक्टिस गर्नु होला। अब तपाईहरुलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ 3 डटमा आउनु होला। 3 डटमा आएपछि यहाँ चाहिँ इमेज साइजमा क्लिक गर्नुपर्ने हुन्छ। इमेज साइजमा क्लिक गरेपछि कस्टममा आउनु होला र युट्युब च्यानल ब्यानरमा क्लिक गर्नु होला। यो पर्फेक्ट साइज हो तपाईको 2560 र 1440 र यो चाहिँ लिइसकेको छु। युट्युब ब्यानरको साइज हो र अब तपाईहरुले चाहिँ मेटेरियल्सहरु यहाँ चाहिँ ल्याउनु पर्ने हुन्छ जुन तपाईलाई म डाउनलोड गर्न भने। र यहाँ अब तपाईहरु चाहिँ तल आउनु होला र तल आएपछि यहाँ तपाईहरुले चाहिँ यहाँ ब्ल्याक अलि तपाईमा अर्कै खालको देखाउँछ र यहाँ मेरोमा चाहिँ यस्तो तरिकाको देखाउँदैछ यो। र यसलाई चाहिँ एडजस्ट गर्नु होला। अब यसलाई एडजस्ट कसरी गर्न सकिन्छ, एडजस्ट गर्नको लागि तपाईले चाहिँ रिलेटिभ साइजमा आउनु होला। रिलेटिभ साइजमा आएपछि तपाईहरुले यसलाई चाहिँ 100% गर्दिनु होला र यसलाई चाहिँ ठीक गर्दिनु। अब 100% मैले किन गरे, 100% गरेपछि तपाईको चाहिँ यो सेन्टरमा आउँछ। त्यही भएर मैले तपाईलाई चाहिँ 100% भनेको छु गर्नको लागि। अब यो तपाईले चाहिँ लक लगाइसकेको छु। यो लक लगाउनु होला, यहाँ चाहिँ लक लगाउनु होला। लक लगाएपछि अब तपाईलाई चाहिँ के हुन्छ, यो चाहिँ अब तपाईको चाहिँ हल्दैन। त्यही भएर म तपाईलाई चाहिँ लक लगाउनु भने र तपाईहरु चाहिँ यहाँ फेरि आउनु होला र यहाँ चाहिँ इम्पोर्ट गर्नु होला इमेजलाई। अब तपाईलाई चाहिँ धेरै इमेज मैले चाहिँ यो ब्याकग्राउन्डहरु कहाँबाट डाउनलोड गर्ने त्यो भनिसकेको छु। तपाईहरु चाहिँ त्यहीबाट अब यसलाई चाहिँ तपाईलाई चाहिँ जुन मन लाग्छ ब्याकग्राउन्ड त्यही तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। त्यसकै फेरि तपाईहरुलाई चाहिँ के गर्नुपर्ने हुन्छ, रिलेटिभ साइजमा आउनु होला। रिलेटिभ साइजमा यसलाई चाहिँ 100% गर्नु होला। 100% गरेपछि यसलाई चाहिँ ठीक गर्दिनु होला। ठीक गरेपछि अब यसलाई चाहिँ सेन्टरमा अलि यो सेन्टरमै छ र यसलाई चाहिँ लक लगाइदिनु होला। लक लगाएपछि अब यो तलकोलाई माथि गर्दिनु होला। यसरी तपाईको चाहिँ मिल्यो। मिलिसकेको छ। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, अब पहिला हामीले चाहिँ नाम लेख्नु पर्ने हुन्छ, आफ्नो युट्युब च्यानलको नाम। हेर्नुभयो साथीहरु एकदमै सजिलो छ। तपाईहरु चाहिँ मजाले प्र्याक्टिस गर्नु होला मसितै। अब तपाईहरुको युट्युब च्यानलको नाम के हो त्यो च्यानलको नाम राख्दिनु होला। म यहाँ चाहिँ आफ्नो युट्युबै च्यानलको नाम राख्छु, प्रमोद चाहिँ अफिसियल, OFFICIAL अफिसियल। प्रमोद चाहिँ अफिसियल राखेको छु र यहाँ एडजस्ट गर्दिनु होला। र अब तपाईले चाहिँ फोन्ट, अब कुन फोन्ट राम्रो लाग्छ त्यो फोन्ट तपाईहरु चाहिँ लिनु होला। र मलाई चाहिँ राम्रो लागेको फोन्ट यो पनि राम्रै छ, यो नि राम्रै छ। तपाईहरुलाई चाहिँ जुन मन पर्छ त्यही तपाईहरु चाहिँ लिनु होला। र मैले चाहिँ ओके गरिसकेको छु। र अब यसलाई अब यो त यतिकै व्हाइट कलरको मात्रै राम्रो त भएन। अब यसको कलर पनि मिलाउनु होला। अब कलर मिलाउनको लागि के गर्नुपर्ने हुन्छ, तपाईहरु सिम्पल कलरमा आउनु होला। यहाँ
कलरमा आएपछि अब तपाईलाई यताको व्हाइट ठिकै छ र यता कलरमा मिलाउँछु। जुन ब्याकग्राउन्डमा कलर छ त्यही कलर रिलेटेड मैले चाहिँ यहाँ राख्छु राम्रो हेर्नको लागि र यो कलर मलाई चाहिँ राम्रो लाग्यो। यो चाहिँ राम्रो छ। कलर एडजस्ट पनि भइसकेको छ। अब तपाईलाई स्ट्रोक बोर्डर दिनु छ भने आफ्नो चाहिँ फन्टमा बोर्डर दिन सक्नुहुनेछ। यसरी बोर्डर दिन्छ। यसरी राख्नु होला। र अब यति गरेपछि अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ तपाईलाई एउटा चाहिँ आफ्नो फोटो पनि यहाँ तपाईले चाहिँ राख्नु होला। यहाँ चाहिँ म आफ्नो फोटो एउटा चाहिँ राम्रो फोटो अलि युट्युब भिडियोमा र तपाईको चाहिँ फोटोमा ब्याकग्राउन्ड रिमुभ भएको हुनुपर्छ। अहिले तपाईहरुलाई चाहिँ जस्ट म देखाउनको लागि मैले यही फोटो मैले सिलेक्ट गरिसकेको छु र यति क्रप गर्नु होला र यसरी र यो फोटोलाई अब सानो पार्नु होला र यसलाई चाहिँ एडजस्ट यहाँ चाहिँ गर्दिनु होला। हल्का अझै छोट र यसलाई चाहिँ मिलाउनु होला राम्रोसित र यो मिलिसकेको छ। अब तपाईहरुलाई चाहिँ अझै लेख्नु पर्ने हुन्छ बिचमा। अब यति मात्र हैन अब तपाईले चाहिँ के रिलेटेड ज्ञान दिनुहुन्छ युट्युबमा के रिलेटेड तपाई चाहिँ भिडियो बनाउनुहुन्छ। मेरो टेक्निकल हो खास मैले चाहिँ यहाँ युट्युब टिप्स अनि यहाँ यसरी दिनु होला युट्युब टिप्स अनलाइन अर्निङ अनलाइन अनि यहाँ चाहिँ अनबक्सिङ एन्ड रिभ्यू। अब यति कुरा मैले चाहिँ राखेर यहाँ चाहिँ ओके गरिदिए र यसलाई चाहिँ अब एडजस्ट गर्नु होला र यसलाई स्मल साइज बनाउनु होला। र साथीहरु च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। अझै यसलाई सानो यहाँ सानो देखाउँदैछ तर त्यहाँ चाहिँ ठुलो देखाउँछ है साथीहरु र यसलाई चाहिँ हल्का यतै राख्दिनु होला यतिमा राख्दिनु होला हल्का अझै अलिकति यहाँ चाहिँ एडजस्ट गर्दिए मैले र यति गरेपछि अब तपाईहरुले चाहिँ अब विभिन्न प्लेटफर्मको तपाईहरु चाहिँ आफ्नो आईडी पनि राख्न सक्नुहुन्छ। जस्तै म यहाँ चाहिँ इन्स्टाग्रामको म चाहिँ राख्दिन्छु। इन्स्टाग्रामको राख्नको लागि पहिला इमेज डाउनलोड गर्नुपर्ने हुन्छ इन्स्टाग्रामको। सरी यो अलि भएन यसलाई चाहिँ यो ब्याकग्राउन्ड रिमुभ हुनु पर्यो र यसरी यसलाई चाहिँ त्यही पनि हल्का यहाँ चाहिँ यो त्यतिकै थियो र यसलाई चाहिँ स्मल साइज बनाउनुले यसरी ठीक छ। अब र यहाँ चाहिँ फन्टमा अब एडिट गर्नलाई यहाँ चाहिँ टेक्स्टलाई अब तपाईको इन्स्टाग्रामको नाम के हो इन्स्टाग्राम आईडी म आफ्नो इन्स्टाग्राम आईडी यहाँ नेम राखिदिदै छु 710 र यसलाई चाहिँ स्मल साइज गर्नु होला र यहाँ तपाईले चाहिँ कुनामा यसलाई एडजस्ट गर्नु होला। यसलाई एडजस्ट गरिदिनु होला यसले बिग्रियो यसलाई सिधा गर्नु
र यसरी तपाईहरु पनि राख्नु होला। यो तपाईको चाहिँ धेरै ठुलो देखाउँछु। तपाईहरु फेसबुकको राख्न सक्नुहुन्छ, टिकटकको पनि राख्न सक्नुहुनेछ। मैले यतिको राखेको छु अहिले र जस्ट म तपाईहरुलाई चाहिँ सिकाउने प्रयास गरेको छु। तपाईहरु अरु म यो युट्युब ब्यानरको मैले चाहिँ धेरै पोस्टरहरु दिएको छु। तपाईहरु चाहिँ ट्राई गर्न सक्नुहुन्छ। अरुमा पनि एकदमै राम्रो लाग्नेछ। तपाईहरु यसरी नै बनाउन सक्नुहुनेछ। फेसबुकको पनि राख्नु होला, त्यहाँ टिकटकको पनि राख्नु होला तपाईहरु। अब यसलाई चाहिँ सेभ गरेर तपाईहरुलाई चाहिँ म देखाउँछु। सेभ इमेजमा यहाँ चाहिँ क्लिक गर्नु होला र यहाँ चाहिँ कस्टममा गएर अल्ट्रा राखेर यहाँ चाहिँ सेभ टु ग्यालरीमा क्लिक गर्नु होला। यसरी तपाईहरुले चाहिँ मजाले बनाउन सक्नुहुन्छ र यसलाई चाहिँ सेभ पनि गर्न सक्नुहुनेछ आफ्नो चाहिँ ग्यालरीमा। र तपाईहरुलाई चाहिँ देखाइदिन्छु यो अब कस्तो तरिकाको तपाईको चाहिँ बनेर तयार भयो। र यहाँ हेर्न सक्नुहुन्छ यस्तो तरिकाको चाहिँ बनेर तयार भएको छ। तपाईहरुले यसलाई चाहिँ मजाले तपाईहरु चाहिँ राख्न सक्नुहुन्छ। तर तपाईको चाहिँ मोबाइलमा यति मात्रै भाग देखाउँछ। यहाँ तपाईले चाहिँ बीचमा लाइन देख्नुहुन्छ नि, यहाँ यो लाइन र यो लाइन यति भाग मात्रै तपाईको चाहिँ मोबाइलमा देखाउँछ, मोबाइलको स्क्रिनमा। र यो पुरै भाग तपाईको चाहिँ ल्यापटपमा देखाउँछ। सो साथीहरु तपाईहरु पनि ट्राई गर्नु होला जुन प्रोसेसबाट मैले भने। र मेरो भिडियो हेर्दै प्र्याक्टिस गरे धेरै राम्रो। तपाईहरुले चाहिँ अलि बुझ्नमा धेरै सजिलो हुन्छ। र तपाईहरुलाई चाहिँ यो थम्बनेल बनाउन कतिको सजिलो लाग्यो तपाईहरु चाहिँ कमेन्ट गर्नु होला। कसैलाई गाह्रो लागेको होला, कसैलाई सजिलो लागेको होला। र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद।